र अर्को कुरा आयो है 22 तारिक को कुरा आयो यहाँ 22 तारिक चाहिँ केस क्लोज भएको भनेर घोषणा नै गरियो नि त हैन घोषणा नै गरियो एता प्रशासनबाट अरे तपाईहरुलाई याद छैन होला त्यो 22 तारिक कसरी क्लोज हुन सक्छ तपाईहरुलाई याद छैन म स्वयं म दिव्य शर्मा म पीडितासँग 24 तारिक 24 तारिकको दिन चाहिँ म पीडितासँग म थाना गएको हो नि त म स्वयं प्रुफ छु म प्रुफ छु अरे अनि तपाईले कसरी भन्न सक्नुहुन्छ कि 22 तारिक चाहिँ म प्रशासनलाई भन्न भन्दै छु यो कुरा कसरी चाहिँ भन्न सक्नुहुन्छ कि 22 तारिक चाहिँ तपाईले कसरी चाहिँ केस क्लोज गर्नुभयो यदि म गएको होइन भनी त्यो पनि होइनै भन्नुहुन्छ होला नि त तपाईहरु यदि म गएको होइन भन्नुहुन्छ भने हस्पिटल डाँडा देखि लिएर गएको सदर थाना भित्र समन को 9 बजी 24 तारिक बिहान 9 बजी देखि लिएर 1 बजी सम्मको सीसी फुटेज हामीहरुलाई पनि दिनुस् म यो माग गर्छु हामी जनतालाई देखाउँछौं र तपाईहरुले यहाँ प्रेसलाई पनि दिनु पर्छ म यो कुरा भन्न चाहन्छु अनि तपाईहरुले यहाँ नेर 22 तारिक केस क्लोज भयो भनेर भन्नु भएको छ म यो केसको बारेमा म यति नै भन्न चाहन्छु म स्वयं गएको हो र म यो कुरा कुनै दिन अब दिदीले उहाँले म्याडमले भने जस्तै कुनै दिन नागरिक समाज यो पक्षमा यो पीडिताको पक्षमा नै बोल्नु भएको हो भने देखि म यो मेरोमा एउटा सरी मेरोमा एउटा कुनै यो केस लिएर मेरोमा एउटा कुनै एउटा कडी छ एउटा सानो अंश छ केही पनि छ मेरोमा केही पनि छ म तपाईहरुलाई अहिले भन्न या चाहन्न र त्यो म नागरिक समाजलाई चाहिएको खण्डमा म नागरिक समाजलाई पनि दिन्छु र म जुडिशियरी लाई पनि चाहिएको खण्डमा म दिन चाहन्छु हजुर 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 जीडी एन्ट्री गर्यो त्यनिकि उहाँहरुले चाहिँ मलाई भन्नु भएको थियो कि डिफेमेशनमा गरेर चाहिँ यो कोर्ट लान्दा हुन्छ भन्नु भएको थियो त्यनिकि त्यसको बादमा चाहिँ हामी के भयो भने तपाईलाई बोलाउँछौ भन्नु भएको थियो नि त त्यनिकि त्यसको बादमा चाहिँ म सिलिगुडी जानु पर्ने थियो है अनि मैले त्यतिबेला चाहिँ एसएचओ लाई फोन गरेको थिएँ नि त अगाडि किनभने मेरो त फर्स्ट इन्भेस्टिगेसन मलाई जसले बोलाउनु भयो उहाँ चाहिँ उपासना हुनुहुन्छ होइन अन्त मलाई बोलाउँदाखेरि चाहिँ अन्त उपासनाले मलाई आउनु भन्नुभयो तर उपासनाले त्यो दिन चाहिँ मलाई फ्यामिली मेम्बर लिएर आउनु भन्नुभयो केटी अन्त केटी बोलाउँदाखेरि त अब मेरो फ्यामिलीमा त अब म त मेरो स्टेप मम लिएर त जानु सक्दिनँ मेरो कजनहरू पनि यस्तो थानामा त मान्दैन बिकज एभ्रीबडी इज गभर्मेन्ट सर्भेन्ट मेरो माथि हो अनि त्यसले गर्दाखेरि चाहिँ दिदीलाई मैले चिन्थेँ पनि हो अनि मैले यसो भने दिदी मलाई थाना बोलाउँदैछ एउटा मैले खासै यस्तो भएको थियो मलाई चाहिँ एकजनाले मैले एकजनालाई चाहिँ जुम भनेको थियो होइन जुम भन्दाखेरि चाहिँ उहाँले चाहिँ उहाँहरूको आज मिटिङ छ अन्त म हाम्रो एकजना बहिनी पठाइदिन्छु नि भन्नुभयो हो अन्त त्यो पठाउँदाखेरि चाहिँ मैले हुन्छ भने अन्त उसले मलाई हस्पिटल डाँडामा उयो भेट भएको थियो अन्त त्यो दिदीलाई म राम्ररी पनि चिन्छु होइन अन्त त्यहाँदेखि त्यो दिदीलाई केही पनि याद थिएन कुरा अन्त मैले यस्तो मात्रै भने हो साथी मात्रै जाउँ न दिदी मलाई किनभने एकजना केटी लिएर आउनु भन्नु भएको छ भनेर भने नि त अनि त्यति बेला ऊ जानुभयो माथिनिर अन्त किनभने जाँदाखेरि चाहिँ अब मलाई त्यो केस क्लोज भयो भनेर उनीहरूले मलाई उयो इन्फर्म गर्नुभएको थियो होइन अन्त तर पनि अब यो कोर्टमा चाहिँ डिफेमेसनको स्यु गर्ने हुन्छ भनेर चाहिँ उनीहरूले मलाई बोलाउनु भएको थियो नि त किनभने म अब आउटसाइड स्टेट जाँदैछु भन्दाखेरि मेरोमा पनि त त्यत्रो डरलाग्दो अब कसैले मेरो के भन्छ अब अन बिहाफ अफ मी समबडी ह्याड सेन्ड द्याट एफआइआर टु द पुलिस स्टेसन होइन त्यसले गर्दाखेरि त एकै दिनमा मैले डिडी लेखेर म शान्तिसँगले त बस्नु सक्दिनँ नि त अन्त मैले उनीहरूलाई इन्फर्म गरेको थिएँ नि त म चाहिँ आउटसाइड स्टेट जाँदैछु सिलगढी जाँदैछु होइन अन्त भन्दा उनीहरूले चाहिँ फ्यामिली मेम्बरलाई लिएर आउनु भन्नुभएको थियो नि त अन्त मैले क्लियरली भनेको थियो कि म अब म फ्यामिली मेम्बर त लिनु सक्दिनँ म केटै लिएर आउँ भन्दा पनि उनीहरूले भन्नुभयो कि केटा लिएर नआउनुहोस् के एनी ब्रिङ एनी फ्रेन्ड भनेर भन्नुभयो नि त अन्त मैले त अब लगेँ किनभने यस्तो नि त सपोजिङ अब हेर्नुहोस् है पोलिटिकली उयो गर्ने छ भन्यो भने त
वहाँ भन्ने अर्को अपोजिसनको हो, म भन्ने रुलिङको हो, होइन यस्तो कुरामा के छ भन्यो भने त म त आफ्नै पार्टीको मान्छे लिएर जान्छु नि त, म किन अर्कालाई म उयो गरिरहनु. गएको होइन, गएकै हो, तर केस क्लोज भइसकेको थियो. तर पनि एउटा केस क्लोज भइसकेको बादमा पनि एउटा मेरो तर्फबाट त भन्छ नि त, मेरो नाम त्यत्रो आइसकेको छ. अनि त्यो दिन, त्यो दिन त्यो साँझ है तपाईँहरू जब थाना जानुभयो त्यहाँ चाहिँ के भयो अलिकति बताइदिनुहोस् न. कुन चाहिँ साँझमा भन्नुहोस् त, त्यो जब जुन दिन चाहिँ तपाईँले विद्या शर्मालाई साथी लिएर जानुभयो नि थाना? ए हजुर, होइन होइन, बेलुका होइन, बिहानै हो कि, बिहान गएको थियो. अन्त त्यहाँदेखि मलाई माथिनिर चाहिँ माथि उपासनाले नै राख्नुभयो मलाई, हो. अन्त उपासनाले पनि भन्नुभयो को भन्दा मेरो दिदी हो भने, मैले होइन मैले दिदी हो भने, त्यहाँदेखि त्यतिकै मलाई भित्र राख्नुभयो. अन्त मलाई उपासनाले भन्नुभयो अब केस अस्ति क्लोज भएको छ यस्तो हो, तर पनि तपाईँलाई मैले कोर्टमा भनेको छु. अन्त सिन्स यु आर गोइङ आउटसाइड स्टेट हो, त्यसले गर्दा हाम्रो पनि कर्तव्य बन्छ, तर हामीले यो केसमा चाहिँ छानबिन गर्छ. अन्त वेन एभर तपाईँले कहिले टाइम पाउँछ, तपाईँले कहिले गर्न चाहनुहुन्छ, त्यति बेला हामी तपाईँसँग फुल कोअपरेट गर्छ भनेर चाहिँ भनेर चाहिँ सिलगढी गएको. मलाई मेरो तपाईँलाई दुईटा प्रश्न छ है. तपाईँले जुन बयान पत्रकार सम्मेलन गरेर जुन बयान दिनुभएको छ त्यसमा तपाईँ अडिग हुनुहुन्छ? म यसमा एकदमै अटल भएर बस्छु, किनभने यस्तो नि त, उनीहरूले जुडिसियल इन्क्वायरी माग्दैछ, म फुल सपोर्ट गर्छु. उनीहरूले जुडिसियल इन्क्वायरी गर्छ भने गरोस्, किनभने तब मेरो सिग्नेचरै होइन, मैले त्यो पठाकै होइन भन्यो भने म कसरी चाहिँ मेरो हो भन्नु पनि सक्छु. होइन, मैले अस्ति नै हजुर मैले अस्ति नै भनिसकेको छु कि यो जुन चाहिँ मेरो डिफर्मेसन थियो, मैले रिपोर्ट अन डिफर्मेसन 20 तारिक जुलाई गरेको हो, होइन, र यो केस चाहिँ एकदमै म कोर्टमा लान्छु. यो त पुलिसले उनीहरूको प्रशासनले माथि गर्यो होला, बन्द गर्यो होला, तर जुन चाहिँ कोर्टमा गरेछ, कोर्टमा त ओपनै छ नि त यो केस, होइन. त्यसले गर्दाखेरि त कसै आएर अब दन्सु लामाको न्यायको लागि भनेर अगाडि आउनु पर्दैन. आउने हो भने एकदम इन्डिपेन्डेन्ट प्लेटफर्मबाट आउनुहोस्, पोलिटिकल ब्याकग्राउन्ड पछाडि पोलिटिकल फ्ल्याग लगाएर चाहिँ एकदम आउने काम छैन. मलाई त्यस्तो न्याय चाहिएन पनि, के पनि चाहिएन. म मेरो मलाई जसले इम्पोर्सनेट गरेको छ म आफै खोज्छु, तर कुरो कोही पनि पोलिटिकल ब्यानरमा आएर चाहिँ मेरो लागि न्याय नमागिदिनुहोस्. यस्तो प्रेस कन्फरेन्स चाहिँ मेरो नाम लगाएर पीडित ऊ नै हो यसो भनेर केही हेलो सुन्नु एकदमै एफआईआरमा छ नि. हजुर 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 हजुर, त्यो एफआईआरमा छ न, मसँग घटना भएको न, मैले लेखेको हो. त्यसले गर्दा प्लिज पोलिटिकल्ली चाहिँ माइलेज पाउनु चाहिँ नखोज्दा पनि हुन्छ. अनि नि विद्या शर्माले एउटा दावी गर्नु भएको छ है, तर उहाँले खुलासा गर्नु भएन कि मेरोमा एउटा यस्तो कडी छ है जो चाहिँ म जुडिसियल मेजिस्ट्रेटको अगाडि भन्न सक्छु, या चाहिँ सिक्किमे नागरिक समाजले यस मुद्दालाई अगाडि बढाउँछ भने उहाँलाई म भन्छु भन्नुभएको छ है. के होला त्यो, तपाईँलाई के अन्दाज भयो त्यो? अब हेर्नुहोस् है, आज पनि उहाँहरूले प्रेस कन्फरेन्स गर्छ भनेर मलाई याद थिएन, होइन, किनभने जति पनि यो रूपमा छ, यो जस्तै यो फेक एफआईआर भयो अरे, यो भिक्टिम अरे, त्यो त सबै मेरो नाममा छ नि त, कसैको दिव्या शर्मा भनेको नाममा छैन, कसै एलडिएफ पार्टीको नाममा छैन नि त, त्यो त सबै दुनियाँले अहिले चाल पाइसकेको छ नि त, दन्सी लामाको नाममा छ भनेर, होइन. र सपोजिङ उनीहरूले जुडिसियलको अगाडि जानु चाहनुहुन्छ, उनीहरूले के गठन गर्नुहुन्छ भने पनि हुन्छ, ओके, म त्यसमा पनि फुल समर्थन दिँदैछु. म त चाहन्छु कि मेरो एकदम, मैले पहिला अब स्कुल पढ्दाखेरि सुन्थेँ कि आमा बाउको सिग्नेचर कपी गर्थ्यो फेल हुँदा टेस्ट पेपरमा, तर योपालि त मेरै सिग्नेचर कपी गरिराखेको छ नि त, त्यसले गर्दा मलाई पनि त जान्न त चाहेको छु. त्यही कारण त मैले रिपोर्ट अन डिफेमेसन मैले केस 20 तारिक जुलाई मैले गरेको छु, र उसकोमा कडी के छ के छैन त्यो मलाई केही पनि छैन, किनभने आई के भन्छ, आई स्ट्यान्ड टु द पोइन्ट द्याट एफआईआर वाज नट सेन्ट बाई मी, एभ्रिथिङ वाज नट डन बाई मी, होइन. त्यसले गर्दाखेरि त जबरजस्ती पोलिटिकल ब्याकग्राउन्डमा आएर कसैले पनि गर्न सक्दैन, किनभने म तपाईँहरूको मिडियाको मार्फत चाहिँ नि म यति पनि प्ली चाहिँ गर्न चाहन्छु कि कसले पनि अबदेखि प्रेस कन्फरेन्स गर्दा एटलिस्ट अब भिक्टिमको नाम लिन भए पनि सबैलाई दुनियाँभरमा याद भइसकेकै हो नि त अहिले अल ओभर सिक्किममा, होइन, यो अस्ति यो सर्कुलेसनले गर्दाखेरि. सो प्लिज तपाईँहरूको माध्यम चाहिँ म यति नै भन्न चाहन्छु कि आइन्दादेखि कसैले मेरो यो मुद्दा लिएर अगाडि आयो होइन भने म सबैलाई डिफेमै गर्छु. आउटरेजिङ वेमेन्स मोडेस्टी भन्नेमा चाहिँ म गर्छै गर्छु उनीहरूलाई है, किनभने यति साह्रो मलाई मेन्टल फ्यामिलीबाट पैसा, म यसो नि त, म सपोजिङ भिक्टिमै भएको भए चाहिँ नि, सपोजिङ म भिक्टिम भएको भए म उहिले सुसाइड गरिसक्ने, किनभने मै भिक्टिम भएको भए पनि मेरो नाम यसरी आउँदाखेरि नि, मेरो समाजको अगाडि मेरो इज्जतलाई यसरी उचाल्दाखेरि चाहिँ नि, आफै भिक्टिम भएको भए चाहिँ म मरिसक्थेँ, र यो काम मैले गरेको होइन र मात्रै मेरोमा यति स्ट्रेन्थ छ फाइट गर्नु लागि, नभए म आफै भिक्टिम भएको भए चाहिँ नि कतिजनाकोमा चाहिँ
सुसाइड गरेकोमा चाहिँ ब्लेम लागिसक्थ्यो, यो पनि मेसेज तपाईँ उयो पुऱ्याइदिनुहोस्, किनभने अब चाहिँ मलाई यति साह्रो वाक्कै भयो. हुन्छ, थ्याङ्क यू बहिनी.